नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले बालुशाही भन्ने मिठाईको रेसिपी लिएर आएकी छु। यो बनाउन एकदमै सजिलो र छिटो हुन्छ। खानको लागि पनि त्यत्तिकै मिठो हुन्छ। यो मिठाई विशेष गरेर तिहारमा बनाइन्छ। हजुरहरूले पनि तिहारमा यस्तै मिठाई बनाएर आफ्नो दाजुभाइलाई खुवाउन सक्नुहुनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नका लागि सब्स्क्राइब पनि गरिदिनु होला। अब म ढिला नगरी मिठाई बनाउन तर्फ लाग्दैछु। यो बनाउनको लागि मैले के सामान लिएकी छु हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् है त। मैले 200 ग्राम मैदा लिएकी छु, 200 ml पानी, 100 ml दुध, 200 ग्राम चिनी, ठुलो चमचको 3 चमच घिउ, सानो चमचको आधी चमच सुकमेलको पाउडर, थोरै मात्रै फुड कलर, आधा चमच नुन, आधा चमच बेकिङ पाउडर, थोरै केसर अप्सनल हो, नराख्दा पनि हुन्छ, अनि तेल पनि लिएकी छु। अब मैले यो पिठोमा आधा चमच नुन राखिदिएँ, बेकिङ पाउडर आधा चमच, यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई धेरै बेरसम्म माड्नु हुँदैन। अब मैले 10 मिनेटको लागि यसलाई छोपेर राखिदिन्छु। यता मैले चास्नी बनाउनको लागि एउटा कराईमा 200 ग्राम चिनी राखिदिएँ, 200 ml पानी, आधा चमच सुकमेल र फुड कलर पनि थोरै राखिदिएँ। केसर पनि राखिदिएँ। यसलाई राम्रोसँग मिक्स गरेर हिट अन गरेँ। यसलाई 10 मिनेट जति मजाले पकाएपछि चास्नी बन्छ। यसलाई मैले 10 मिनेट पकाइसकेकी छु। अब चास्नी रेडी भयो कि भएन मैले चेक गर्दैछु। यस्तो खालको रेसा निस्क्यो भने यो तयार भयो भन्ने बुझ्नुपर्छ। यो तयार भइसकेको छ। अब मैले फ्लेम अफ गरिदिएँ। यता मैले मुछेर राखेको पिठो पनि 10 मिनेट भइसकेको छ। यसलाई मैले बिस्तारै यसरी दबाउँछु। अब मैले यसलाई बिच्चाबाट यसरी काटेर फोल्ड गरेर फेरि काट्छु, फेरि फोल्ड गर्छु। यस्तै गरी नै 4-5 पटकसम्म मैले फोल्ड गर्दै काट्दै गर्छु। हेर्नुस् त, यसरी नै गर्नुपर्छ।
अब मैले मिठाई बनाउने साइजमा सानो सानो टुक्रा पारेर काट्छु। अब मैले यसलाई वरिपरिको पिठोलाई यसरी बिचमा ल्याएर गोलो बनाउँदै छु। अब यसको बिचमा प्वाल बनाउनु पर्छ। मैले यसले बनाए, हजुरहरूले औँलाले पनि बनाउन सक्नुहुन्छ। यस्तै गरी अर्को पनि बनाउँदै छु। मैले सबै बनाइसकेकी छु। अब मैले यसलाई पकाउनको लागि एउटा प्यान बसालेँ। यसलाई हिट गरेर तेल राख्दै छु। यसलाई मिडियम फ्लेममा पकाउनु पर्छ। मैले यसलाई राखिदिएँ। एक पटक यसलाई यसरी फर्काइदिन्छु। हेर्नुस् त, यो यस्तो कलरको भइसकेको छ। यसलाई गोल्डन कलरको बनाउनु पर्छ। यो गोल्डन कलरको भइसकेको छ। यसलाई मैले अब निकाल्दै छु। अब यो चास्नीमा यसलाई राखेर मोल्दै छु। यो मोल्दा चास्नी चिसो हुनु हुँदैन, मनतातो हुनुपर्छ। यसलाई चास्नीमा पुरै डुबाउनु पर्छ। अब यसलाई चास्नीमा पुरै मोलिसकेपछि मैले यसलाई प्लेटमा राख्दै छु। हजुरहरूलाई मैले एउटा बाँचेर पनि देखाउँदै छु। हेर्नुस् त, चास्नी पुरै भित्रसम्म पसेको छ। हेर्नुस् त कस्तो जुसी भएको छ। हजुरहरूले आजको यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र सेयर गर्न पनि नभुल्नु होला। थ्याङ्क यू। सी यू इन नेक्स्ट भिडियो। बाई।